This is Galaxy News Hour live. बेलायती सेनामा कार्यरत त्यहाँका नागरिक र नेपालीका लागि अहिले पनि भिन्न भिन्न मापदण्ड रहेको छ। एउटै काम र समान योगदानमा पनि नेपालीलाई कम र बेलायतलाई बढी सुविधा तथा पारिश्रमिकको व्यवस्था रहेको छ। बेलायतले भारतमा शासन गर्दादेखि नै नेपालीमाथि यो विभेदपूर्ण व्यवहार गर्दै आएको हो। सन् 1947 मा बेलायतबाट भारत स्वतन्त्र भएपछि नेपाल, भारत र बेलायत बीच त्रिपक्षीय सम्झौता भएको थियो। त्यसले विभेदको कल्पना नगरे पनि बेलायतले सन्धि विपरीत कानुन ल्याएर विभेदलाई झन् संस्थागत गर्यो। त्यसले सृजना गरेको विभेद र अन्याय अन्त्यका लागि नेपालीले सङ्गठित रूपमै सङ्घर्ष गर्न थालेको नै 32 वर्ष भइसकेको छ। झन्डै 2वटा पुस्ताले सङ्घर्षमै जीवन बिताउनु परेको छ। नेपालीको अनवरत सङ्घर्षपछि बेलायतले विभेद अन्त्य गर्ने प्रतिबद्धता विभिन्न तहमा जनाएको पनि छ। त्यहाँको अदालतले समेत बेलायती सेनाभित्रको यो असमानता हटाउन आदेश दिएको छ। तैपनि नेपालीले सधैँ दोस्रो दर्जामै रहेर बेलायतको पक्षमा बन्दुक बोक्नु परेको छ। पछिल्लो समय बेलायतको विदेश मन्त्रालय गोर्खा सैनिकका आवाज सुन्न तयार भए पनि त्यसमा नेपाल सरकारको उदासीनता झन उदेक लाग्दो र आपत्तिजनक छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी बेलायती सेनाका भूतपूर्व गोर्खा सैनिकले न्यायका लागि गरिरहेको सङ्घर्ष र आफ्ना नागरिकमाथि भइरहेको विभेदपूर्ण व्यवहार अन्त्यको पहल गर्न नेपाल सरकारको उदासीनतामा केन्द्रित हुनेछौँ। यस्तै वर्ष 2021 को समीक्षा, माओवादी अध्यक्ष पुष्पकमल दाहालले कार्यकर्ता सामु गरेका प्रतिबद्धता लगायतका प्रसङ्ग पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। माओवादी अध्यक्ष दाहालको दस्तावेज महाधिवेशनबाट पारित। विलासी शैलीको चर्को आलोचनापछि कार्यकर्ता सामु भने अब डेरा सर्छु। बारम्बार बाचा गरे पनि बेलायतले भूतपूर्व गोर्खा सैनिकमाथिको विभेद हटाएन। वार्ताका लागि नेपाल सरकारको उदासीनता थप आश्चर्यजनक। एमबीबीएस अध्ययनरत विद्यार्थीमाथि नोबेल मेडिकल कलेजको ज्यादती। अतिरिक्त शुल्क नतिरेको भन्दै कक्षाबाट निकालिएका 72 विद्यार्थीले अझै प्रवेश पाएनन्। वर्ष 2021 कोरोना महामारी र जलवायु परिवर्तनको दोहोरो विपदमा बित्यो। म्यानमारको सैन्य कू र अफगानिस्तानमा तालिबानी कब्जा मुख्य राजनीतिक घटना। र एपीएफसँग 1-1 को बराबरीमा रोकिँदा आर्मीको उपाधि यात्रा कठिन। 7 खेलमा 10 अङ्क गुमायो। फ्रान्सलाई हराउँदै एनआरटी लिगको 4थो स्थानमा। बेलायती सेनाका भूतपूर्व सैनिकहरू आफूमाथि फैलिएको असमानता र विभेद विरुद्ध 32 वर्षदेखि आन्दोलनमा छन्। सन् 1947 मा नेपाल, बेलायत र भारत बीचको त्रिपक्षीय सन्धि अनुसारको व्यवहार पूर्व गोर्खा सैनिकहरूसँग नभइरहेको विषय नेपाल सरकारको प्राथमिकता र चासोमा पर्नु पर्थ्यो। तर दुर्भाग्य पूर्व सैनिकहरूले आन्दोलन गरेर बेलायती पक्षलाई सहमति गर्न बाध्य गर्दा पनि नेपाल सरकारको कानमा अझै बतास चलेको छैन। यो दृश्य हो भदौ महिनामा पूर्व गोर्खा सैनिकले लन्डनमा गरेको 13 दिनदेखिको आमरण अनसन बेलायती रक्षा एवं भेटरान्स मामिला राज्य मन्त्री लियो डोकेर्टीले तोडाएको। त्यही बेला डोकेर्टीले रक्षा मन्त्री बेन वालेसको पत्र पढेर सुनाएका थिए, जसमा पुस 15 गते भित्र बेलायत सरकारसँग औपचारिक वार्ता गर्न बेलायत सरकार तयार रहेको उल्लेख थियो। यो लिखित प्रतिबद्धतापछि मात्र पूर्व गोर्खा सैनिकले अनसन अन्त्य गरेका थिए। Address the concerns of the Gorkha veterans community in order to find a long-lasting solutions
to all Gorkha welfare concerns. The Technical Committee report of 2028 can serve as a basis of these talks. The Secretary of State for Defense and the बेलायती पक्षबाट राज्य मन्त्री डोकेर्टीको संयोजकत्वमा वार्ता टोली गठन भइसकेको छ। तर पुस 15 को म्याद गुज्रिसक्दा पनि नेपाल सरकारलाई तातो लागेको छैन। अनौपचारिक रूपमा भने बेलायतका लागि प्रस्तावित राजदूतमा ज्ञानचन्द्र आचार्यलाई वार्ताको जिम्मा दिने तयारी छ। तर राजदूत आचार्यको नियुक्तिका लागि बेलायत सरकारबाट सहमति आउन बाँकी नै छ। द्विपक्षीय वार्ताबारे परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा प्रतिक्रिया दिन भने चाहेन। बेलायतले राज्य मन्त्रीको संयोजकत्वमा वार्ता टोली गठन गर्दा यताबाट भने राजदूतलाई पठाउने तयारीले प्रोटोकल नमिलेर वार्ता नहुने हो कि भन्ने आशंका आन्दोलनकारीमा छ। अहिले बेलायतको मन्त्रीहरू मन्त्री स्तरीय नै वार्ता गर्न उनीहरू एग्री छन्, तर नेपालले चाहिँ अब फेरि एउटा ब्युरोक्राट्स लेभलमा अथवा राजदूतको लेभलमा वार्ता गर्नको लागि पहल भएको जस्तो लागेको छ, जुन हामीले मान्य छैन। हाम्रो विगतको अनुभवले के बताउँछ भने यसले एउटा पोजिटिभ इन्डिकेसन पनि दिएको छैन र सफल पनि हुँदैन। त्यसकारण हाम्रो लबिङ चाहिँ के छ भने नेपाल सरकारलाई अथवा यो प्रधानमन्त्री आफै स्वयं नै अगाडि नबढिकन यो हुँदैन। प्रथम र दोस्रो विश्वयुद्ध लगायत अन्य क्षेत्रीय युद्धमा 60,000 गोर्खालीले बेलायतका लागि लड्दा लड्दै जीवन गुमाए। जसका लागि लडे उसैको विभेदपूर्ण व्यवहार विरुद्ध अझै पनि करिब 20,000 पूर्व गोर्खा सैनिक तथा तिनका विधवा सङ्घर्षमा छन्। पूर्व गोर्खा सैनिकहरूको असमान पेन्सनको विषय सन् 2007 अघि निवृत्त भइसकेका सैनिकहरूको हकमा हो। त्यस मिति यता भर्ना भएका वा अवकाश पाउनेले पूर्व गोर्खा सैनिकहरूको आन्दोलनकै कारण अङ्ग्रेज सरह तलब सुविधा उपभोग गर्न पाएका छन्। फकल्यान्डमा अहिले अफगानिस्तानमा विगतमा लडाइँमा सडकको लडाइँमा बुढाइको लडाइँमा इन्डियन आर्मी भएर हामी लडाइँ गरेको हो र? हामी त ब्रिटिस आर्मी भएर लडाइँ गरेको थियौँ नि। त्यस कारणले गर्दा झन्डा छुँदाखेरि रानीको झन्डा छुनुपर्ने। अब बन्दुक बोक्ने पनि एउटै बन्दुक कि चाहिँ गोर्खाले चाहिँ 5 पाउन्डको बन्दुक, गोराले चाहिँ 20 पाउन्डको बन्दुक बोकेको हो र? त्यही पनि हामी गोर्खाहरूलाई जहिले पनि फ्रन्ट लाइनमा लगिन्छ, जहिले पनि फ्रन्ट लाइनमा। मर्ने बेलामा गोर्खा मर्छन्। अनि पेन्सन सारा बेनिफिटहरू दिँदाखेरि चाहिँ गोर्खालाई चाहिँ 1000% फरक पारेर दिन मिल्छ र? मिल्दैन नि। नेपाल सरकारले द्विपक्षीय टेबलमा उठाउनुपर्ने मुद्दामा समेत पूर्व गोर्खा सैनिकले आन्दोलन नै गर्नुपर्ने अवस्था आउनु नेपाल सरकारका लागि लज्जास्पद हो। आफ्ना नागरिकप्रति यो हदको व्यवहारलाई राज्यको गैर जिम्मेवारीपनको पराकाष्ठा हो भन्दा अन्यथा हुँदैन। आशा गरौँ अब सत्ता सञ्चालकहरूमा तत्काल संवेदना र सक्रियता जागृत हुनेछ। शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। सन् 1947 देखि 2006 भित्र अवकाश पाएका गोर्खा सैनिक र तिनका विधवाले अहिलेसम्मै विभेद खेपिरहेका छन्। एकैछिन हेरौँ त्यति बेला अङ्ग्रेज सैनिक र गोर्खा सैनिकमा विभेदको यो विवरण। सन् 1994 मा अवकाश पाउने एउटा अङ्ग्रेज सिपाहीको मासिक पेन्सन करिब 450 पाउन्ड थियो भने त्यही दर्जाका गोर्खा सैनिकले प्रति महिना 40 पाउन्ड मात्रै पाउँथे। अहिले त्यही अङ्ग्रेज सैनिकको पेन्सन बढेर 1200 पाउन्डको हाराहारीमा पुगेको छ, तर गोर्खा सैनिकको मुस्किलले 350 पाउन्ड छ। खाना खाजाको हकमा अङ्ग्रेज सैनिकले अन्डा, ब्रेड, ससेज साथै चिया कफी रोजी छाडी पाउँथे, तर गोर्खा सैनिकले सधैँ चिया र रोटीमै चित्त बुझाउनु पर्ने व्यवस्था थियो। खानाको कुरा गर्ने हो भने अङ्ग्रेज सैनिकले हरेक दिन मासु सहितको ब्रिटिस खाना खान्थे, तर दाल भात तरकारी खाना खुवाउने गोर्खा सैनिकलाई हप्ताको 1 दिन मात्रै मासु दिइन्थ्यो। अङ्ग्रेज सैनिकलाई एसी सहितको सिङ्गल कोठामा 1 जना मात्रै बस्ने सुविधा थियो, तर त्यही गोर्खा सैनिकलाई पंखा मुनिको एउटा कोठामा 8 जना खाँदिएर बस्नु पर्थ्यो। बेलायती अखण्डताको रक्षाका लागि मातृभूमि छोडेर गएका गोर्खा सैनिकलाई अन्य सुविधामा पनि विभेद थियो, जस्तो कामको सिलसिलामा कतै विदेशमा जानु परेमा उनीहरूले छुट्ट केही पाउन्नथे, जबकि अङ्ग्रेज सैनिकका लागि भने त्यसरी विदेश जाँदा भत्ताको व्यवस्था थियो।
कतिसम्म भने छुट्टी बसेको समयमा पनि अङ्ग्रेज सैनिकले पूरा तलब लिन्थे, तर गोर्खा सैनिकले बेतलबी बिदा बस्नु पर्थ्यो। सेवा अवधिमा गरिएको विभेद पनि उल्लेख्य छ। अङ्ग्रेज सैनिकले 22 वर्षसम्म जागिर खान पाउँथे भने गोर्खा सैनिकलाई 15 वर्षमै अवकाश दिइन्थ्यो। अवकाशपछिको पेन्सन त अङ्ग्रेजका तुलनामा निकै कम छँदै नै थियो। पेन्सनधारी पूर्व सैनिककी विधवाले पाउने पेन्सनमा त असमानताको पराकाष्ठ नै छ। सन् 2007 भन्दा पहिले निवृत्त भएका अङ्ग्रेज सैनिकका विधवालाई पतिले पाइराखेको रकममा 25% थप गरेर 125% पेन्सन सुविधा दिइरहेको बेलायती सरकारले गोर्खा सैनिकका विधवाका हकमा पतिले पाइराखेको पेन्सनबाट पनि 40% कटौती गरेर 60% मात्रै दिने गरेको छ। उदाहरणका लागि सन् 1994 मा अवकाश पाएका एक अङ्ग्रेज सिपाही जो अहिले करिब 1200 पाउन्ड पेन्सन बुझ्छन्, उनको निधनपछि उनकी पत्नीले 25% थप अर्थात् 1500 पाउन्ड पाउँछिन्। तर त्यही मितिमा निवृत्त भएको गोर्खा सैनिक जो अहिले 350 पाउन्ड पेन्सन बुझ्छन्, उनको मृत्यु भएमा उनकी विधवाले त्यो रकम उल्टै 40% कटाएर बाँकी हुन आएको 210 पाउन्ड मात्रै पाउँछिन्। आफ्नो देशको भूमि रक्षा गरेका पूर्व गोर्खा सैनिकहरूमाथि असमान व्यवहार र विभेद गरिरहेको बेलायत सरकारले गरिबी न्यूनीकरण, मानवाधिकार, समानता, भेदभाव निर्मूलीकरण र दिगो विकासका लागि भने विश्वव्यापी रूपमा काम गरिरहेको छ। पछिल्लो 9 वर्षको तथ्याङ्क हेर्दा पनि 10 करोड 22 लाख अमेरिकी डलर त बेलायतले नेपालको लागि मात्रै खर्च गरेको देखिन्छ। नेपालमा बेलायतले सबैभन्दा बढी सन् 2014-2015 मा 1 करोड 68 लाख खर्च गरेको थियो। गत वर्षको तथ्याङ्क अनुसार नेपाललाई विकास साझेदार वितरण गर्नेमा बेलायत 5औं स्थानमा छ। गत वर्ष बेलायतले 95 लाख अमेरिकी डलर आर्थिक सहयोग गरेको थियो। यो सहयोग राशिबाट नेपालमा लोकतन्त्रको सुदृढीकरण, समान हक अधिकारको अभियान, भेदभाव निर्मूलीकरणका लागि समेत उल्लेख्य रकम खर्च भएको देखिन्छ। तर नेपाल लगायत संसारलाई लोकतन्त्र, मानव अधिकार र समानताको पाठ पढाउने बेलायत पूर्व गोर्खा सैनिकका हकमा भने अनुदार देखिनु आफैमा विडम्बनापूर्ण छ। नेपाली युवा बेलायती सेनामा भर्ती हुन थालेको 205 वर्ष भयो। बेलायत र उसको साम्राज्य रक्षाका लागि पहिलो र दोस्रो विश्वयुद्धमा अग्रपङ्क्तिमै खटिएका थिए गोर्खालीहरू। बेलायती भूमि जोगाउन उनीहरू आज पर्यन्त पनि रगत बगाइरहेकै छन्। दुःखद पक्ष के छ भने तिनै गोर्खाली सैनिकले बेलायती सेनाका गोरा समकक्षीसँग असमानता र भेदभाव खेपे, जस विरुद्ध अहिले पनि सङ्घर्ष गर्नु परिरहेको छ। विश्वमै आफूलाई सर्वशक्तिमान मान्न र संसारभर मानव अधिकार, समानता र आर्थिक विकासमा ठूलो रकम खर्चिएर गर्व गर्ने बेलायतले आफ्नो राष्ट्रको अखण्डताको रक्षा गरेका गोर्खा सैनिकसँग गरिरहेको विभेदकारी व्यवहार, मानव अधिकार हननको पराकाष्ठ नभनेर के भन्ने। बेलायत बाँकी सारा दुनियाँलाई लोकतन्त्र, न्याय, समानताको पाठ पढाउँछ, तर आफ्नै देश र साम्राज्य जोगाउन ज्यानको बलिदानी दिने नेपालीमाथि अन्याय र विभेद थोपरी रहन्छ। यो कुरा उसलाई सुन्दा पनि सहज नलाग्नुपर्ने हो, तर कति पनि सङ्कोच नमानी विभेदलाई संरक्षण गरिरहेको छ। अनि आफ्ना नागरिकमाथि भइरहेको यस्तो अपमानजनक व्यवहारमा नेपाल सरकार रमिते बनेर हेरिरहन्छ। यो अवस्था कहिलेसम्म? अब केही न्युज संक्षेपमा। सरकारले चिकित्सा शिक्षाको स्नातक तहमा चीन लगायत देशमा भर्ना भएका विद्यार्थीलाई देशभित्रै इन्टर्नसिप गर्न दिने निर्णय गरेको छ। मन्त्री परिषदले शिक्षा मन्त्रालयको प्रस्तावमा कोभिडका कारण बीचमै कक्षा छाडेर फर्किएका विद्यार्थीलाई बाँकी अध्ययन स्वदेशमा पूरा गर्न सैद्धान्तिक सहमति दिएको हो। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आज पत्रकार सम्मेलन गरेर दिएको जानकारी अनुसार चीन बाहेक अन्य देशमा भर्ना भई बीचमा कक्षा छोडेर आएका चिकित्सा शिक्षाका विद्यार्थीले पनि बाँकी अध्ययन र इन्टर्नसिप नेपालमै गर्न पाउनेछन्। खास गरी चीनबाट बीचमै पढाइ छोडेर फर्किएका विद्यार्थीले यो निर्णयका लागि सरकारलाई दबाब दिँदै आएका थिए। मन्त्री परिषदको निर्णयबाट 500 भन्दा बढी विद्यार्थी लाभान्वित हुनेछन्। मन्त्री परिषदले प्रधान सेनापति प्रभुराम शर्मा पुस 18 देखि 30 गतेसम्म घर बिदामा बस्ने भएकाले बलाधिकृत रथी बालकृष्ण कार्कीलाई कायम मुकायम तोक्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ।
प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले परराष्ट्र नीतिको अवस्था अध्ययन गर्न उपसमिति गठन गरेको छ। समितिको आज बसेको बैठकले पुष्पा भुसाल, दीपक प्रकाश भट्ट, लीलादेवी सिटौला लगायत सांसद सदस्य रहेको उपसमिति गठन गरेको हो। उपसमितिमा रहने अरू सदस्यको नाम तय हुन बाँकी छ। उपसमितिले मुलुकको परराष्ट्र नीतिका सम्बन्धमा हालसम्म प्रस्तुत प्रतिवेदन, कार्यान्वयन अवस्था र सुधार गर्नुपर्ने विषयबारे अध्ययन गरी प्रतिवेदन पेश गर्नेछ। बैठकमा राजदूत नियुक्तिको मापदण्ड र सरकार परिवर्तन हुने बित्तिकै राजदूत फिर्ता बोलाउने प्रवृत्ति रोक्नुपर्ने विषयमा पनि छलफल भएको थियो। नेपाल विद्युत प्राधिकरणले चिसोका कारण काठमाडौँमा 80 देखि 100 मेगावाट माग बढेकाले वितरण प्रणालीमा समस्या भई कतिपय ठाउँमा विद्युत गएको बताएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आज पत्रकार सम्मेलन गरी ट्रान्सफर्मरले माग धान्न नसक्दा कतिपय ठाउँमा विद्युत अनियमित हुन पुगेको बताएका हुन्। उनले यो समस्या समाधानका लागि ट्रान्सफर्मर फेर्ने काम भइरहेको बताए। घिसिङले विद्युत वितरणमा काठमाडौँ उपत्यका बाहेक अन्यत्र कतै पनि समस्या नरहेको दावी गर्दै उपत्यकाको समस्या पनि लामो समय नरहने बताए। उनका अनुसार उपत्यकामा अहिले करिब 100 वटा ट्रान्सफर्मर परिवर्तन र मर्मतको काम भइरहेको छ। बढ्दो मागलाई धान्ने गरी ट्रान्सफर्मर परिवर्तन गरिरहेकाले अहिले देखिएको समस्या आज रातिसम्म नै समाधान हुने उनको दावी छ। पर्यटन मन्त्री प्रेम बहादुर आलेले पर्यटन मन्त्रालय मातहतका निकायको ठेक्कामा भ्रष्टाचार हुने गरेको बताएका छन्। मन्त्री आलेले आज पर्यटन बोर्डको 23औं वार्षिकोत्सव कार्यक्रममा पर्यटन विभाग, नेपाल नागरिक उड्डयन प्राधिकरण लगायत निकायले मिले मतमा एउटै ठेकेदारलाई काम दिने गरेको पाइएकोले आफूले त्यसमा एकपछि अर्को गरी लगाम लगाइरहेको बताए। प्राधिकरण मातहत विमानस्थलको सरसफाइमा पनि भ्रष्टाचार हुने गरेको पाइएपछि त्यसलाई रोक्न आफूले पहल कदमी लिइसकेको उनको भनाइ थियो। उनले नेपाल वायु सेवा निगमका कर्मचारीमाथि पनि जहाजका पार्ट पूर्जा बेचेर खाने गरेको आरोप लगाए। सरकारले उच्च प्राथमिकता दिएका 2वटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने विषय अन्यलमा परेको छ। निर्धारित समयभन्दा 4 वर्ष ढिलो निर्माण भएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कहिलेबाट सञ्चालनमा आउँछ अझै टुङ्गो छैन। त्यही परीक्षण उडान नै हुन सकेको छैन। यस्तै पोखरा विमानस्थल सञ्चालनका लागि रिठेपानी डाँडो कटान गर्नुपर्ने भएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आयोजना सुरु गर्दा नै त्रुटि भएकाले यो अवस्था आइपरेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणको 23औं वार्षिकोत्सवमा प्राविधिकहरूको आलोचना गरेका छन्। एमसीसी सम्झौताको विरोधमा नेपाल मजदुर किसान पार्टी नेमकेपाले आज खबरदारी सभा गरेको छ। नेमकेपाले आज संसद भवन अगाडि खबरदारी सभा गरेको हो। नेमकेपाका सांसद प्रेम सुवालले सम्झौता राष्ट्रघाती भएकाले अनुमोदनका लागि संसदमा पेश गर्न नहुने बताए। उनले सम्झौता अनुमोदन गरेर कार्यान्वयनमा ल्याइए राष्ट्रिय सुरक्षा नै खतरामा पर्ने बताए। नेपाल र अमेरिका बीच 4.5 वर्ष अघि करिब 55 अर्ब रुपैयाँ अनुदान सहायताको एमसीसी सम्झौता भएको थियो। तर दलहरूबीच एकमत हुन नसक्दा सम्झौता अनुमोदनको लागि संसदमा पेश हुन सकेको छैन। खोपको विकास र वितरणसँगै कोरोना महामारीबाट मुक्ति पाउने आशाका साथ अङ्ग्रेजी पात्रोको वर्ष 2021 सुरु भएको थियो। वर्ष अन्त्य भयो तर महामारी अन्त्य भएन। त्रासका बीच नयाँ वर्षको उल्लास सुरु भएको छ। यो प्रसङ्ग स्मृति मल्लबाट। सन् 2021मा कोभिड खोपको पहुँच बढेकाले 2022 कोभिड रहित हुन्छ कि भन्ने विश्वभरि नै आशा छाएको थियो। खोपको विकास मात्र होइन, खाने चक्कीले समेत मान्यता पाइसकेको छ। सन् 2022मा टेक्दा नटेक्दै कोभिड संक्रमणले नयाँ रेकर्ड राखिसकेको छ। अर्को जलवायु परिवर्तनले निम्तिएका ठूला विपत्तिले मानव जीवनमा थप आघात पुर्याएको छ। सन् 2021लाई फर्केर हेर्दा कुनै पनि देश छैन होला जहाँ कोरोना र जलवायु परिवर्तनको असर नपरेको होस्। सन् 2021लाई फर्केर हेर्दा मानव जीवनमा सबैभन्दा असर गर्ने दुई खालका ठूला विपदको सामना गर्नु परेको देखिन्छ। एक कोभिडको महामारी, अर्को जलवायु परिवर्तनको असर। संयोगवश चीनको वुहानमा सन् 2019मा आजकै दिन
कोभिडको पहिचान भएको थियो। विश्वले 2 वर्षदेखि झेल्दै आएको कोभिड खोपको कारण सन् 2021मा अन्त्य हुन्छ भन्ने आशा थियो। तर भाइरसले स्वरूप परिवर्तन गर्दा डेल्टा हुँदै हाल विश्वले ओमिक्रोन झेलिरहेको छ। सन् 2021 को सुरुवातमा कोभिड संक्रमितको तथ्याङ्क 8 करोड 50 लाख थियो। फाइजर, मोडर्ना, अस्ट्राजेनेका गरी 3 वटा खोपले मान्यता पाइसकेका थिए। सन् 2021 को सुरुवातबाटै विश्वभर खोप अभियान चल्यो। यो 1 वर्षमा 40% खोप लगाएको विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क छ। भारतले जनवरी 16बाट खोप अभियान सुरु गर्यो। अति कम विकसित देशहरूमा खोपको पहुँच पुर्याउन जनवरी 22मै कोभ्याक्स सम्झौता भएको थियो। मार्च 5 सम्म आइपुग्दा कोभ्याक्स मार्फत 20 राष्ट्रमा 2 करोड डोज खोप वितरण भयो। मार्च 12मा जोन्सन एन्ड जोन्सन खोपले पनि मान्यता पायो। पहिलो 4 महिनामा कोभिडबाट मृत्यु हुनेको संख्या 30 लाख पुगेको थियो। अप्रिल महिनामा भारतमा कोभिडको डेल्टा प्रजाति तीव्र गतिमा फैलियो। खोपको सूचीमा चीनमा निर्मित भेरोसेल र रुसको स्पुतनिक खोप पनि थपिए। भारतमा मे 4 मा एकै दिन 4,14,188 जना संक्रमित भएका थिए, जुन हालसम्मकै सबैभन्दा बढी हो। त्यतिखेर भारतमा दैनिक 4,000 संक्रमितको मृत्यु पनि भइरहेको थियो। अक्टोबर महिनासम्म कोभ्याक्स मार्फत 10 करोड भन्दा बढी डोज खोप वितरण भयो। अक्टोबरबाट नै अमेरिकाले पहिलोचोटि खोप कार्ड देखाएर अन्तर्राष्ट्रिय यात्रा गर्न पाउने नियम ल्याउँदा थप राहतको सन्देश दिएको थियो। यसैलाई अनुसरण गर्दै अहिले सबै राष्ट्रले अन्तर्राष्ट्रिय यात्रा गर्दा खोप कार्ड अनिवार्य गरेको छ। नोभेम्बरमा कोभिडको ओमिक्रोन भेरिएन्ट दक्षिण अफ्रिकामा देखा पर्यो। ओमिक्रोनकै कारण युरोप अहिले पुरै प्रतिबन्धमा छ। यसले गम्भीर समस्या नदेखिए पनि संक्रमणको दर भने डरलाग्दो छ। यससँगै वर्षको अन्त्यमा आशालाग्दो के भएको छ भने फाइजरको प्ल्याक्सोभिड र मर्कको मोल्नुपिराभिर खाने चक्कीले स्वीकृति पाएका छन्। छिमेकी राष्ट्र भारतसहित 100 भन्दा बढी देशमा मर्कको मोल्नुपिराभिर उत्पादन सम्झौता भएको छ। कामना गरौँ सन् 2022 मा कोभिडको त्रास हराएर जाओस्। कोरोनाको त्रास त छँदै थियो। जलवायु परिवर्तनले निम्त्याएका विपत्तिले विश्वलाई थप हत्याए। युरोपको बाढी, क्यानाडाको गर्मी, फिलिपिन्स र अमेरिकाको चक्रवात, हिमपातदेखि विश्वभरिकै हिम श्रृङ्खलामा हिउँ पग्लने समस्याले अहिले मात्रै होइन, आगामी कैयौँ वर्षसम्मको लागि खतराको घन्टी बजाएर गएका छन्। अप्रिल महिनामा इन्डोनेसियामा बाढी आयो। चक्रवात आँधीसँगै निरन्तरको वर्षापछि बाढी आउँदा 100 भन्दा बढीको ज्यान गयो। 50,000 विस्थापित भए। लगत्तै फिलिपिन्स पनि बाढीले जलमग्न भयो। सोही महिना यता अमेरिकाको अलाबामा र टेक्सास राज्य बाढीको चपेटामा परे। मे महिनामा भारतको महाराष्ट्र र गुजरातमा टकटे चक्रवात आयो, जसमा 200 जनाको मृत्यु भयो। युरोप पनि यस विपत्तिबाट अछुतो रहेन। जुलाईमा जर्मनी, बेल्जियम, फ्रान्समा आँधी र बाढी सँगसँगै आउँदा 196 जनाको मृत्यु भयो। चीनको हेनान प्रान्तमा जुलाई 20 मा आएको निरन्तरको वर्षाले बाढी र पहिरो जाँदा 300 भन्दा बढीले ज्यान गुमाए। त्यही महिनामा उता अस्ट्रेलियामा भने फेरि भारी हिमपात भयो। दशक भन्दा बढी समयपछि अस्ट्रेलियामा यसरी हिमपात भएको हो। जुलाईमा नै अमेरिकाको क्यालिफोर्निया र क्यानाडाको पश्चिमी क्षेत्रमा सर्वाधिक गर्मीको रेकर्ड कायम भयो। तापक्रम 54 डिग्री सेल्सियससम्म पुग्यो। रुसमा गर्मीकै कारण मानिसहरूको मृत्यु हुन थालेपछि सरकारले सडक लगायत सार्वजनिक स्थलहरूमा कुलिङ व्यवस्था गर्यो। नेपाल पनि जलवायु परिवर्तनको उच्च जोखिमको सूचीमा छ। अक्टोबर महिनामा मेलम्चीमा आएको बाढी र पहिरो यसकै उदाहरण हुन्। यसबाहेक भारतको केरला र उत्तराखण्डमा निरन्तर वर्षा र बाढीमा 200 भन्दा बढीको मृत्यु भयो। डिसेम्बरमा अमेरिकाको केन्टकीमा आएको चक्रवातमा 92 जनाको मृत्यु भयो। 5 राज्यमा साना ठुला गरी 1890 चक्रवात आए। सोही समयमा फिलिपिन्समा चक्रवात राईका कारण 2 लाख भन्दा बढी विस्थापित भए भने 375 को मृत्यु भयो। जलवायु परिवर्तनका असरले प्रकृतिमा यो ताण्डव देखाइरहँदा विश्वकै लागि विडम्बनापूर्ण के रह्यो भने यसको असर कम गर्ने विषयमा छलफल गर्न स्कटल्यान्डको ग्लासगोमा भेला भएका धनी राष्ट्रका नेताहरूबीच सहमति जुट्न सकेन। कोइलाको प्रयोग पूर्ण रूपमा कटौती गर्न कोही तयार भएनन्।
केवल प्रयोग घटाउँदै लैजाने भनियो। पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियस कायम गर्ने गरी सबै राष्ट्रहरूले अबको वर्ष प्रतिबद्धतासहित आफ्ना कार्ययोजना प्रस्तुत गरेर ती देशले काम गर्लान् त। सन् 2021 ले सन् 2022 लाई छोडेर गएको एक प्रश्न बनेको छ। कोभिड महामारी बाहेक अरू पनि यस्ता घटना घटे जसका कारण सन् 2021 लाई बिर्सिइने छैन। अमेरिकी इतिहासमै कालो दिनको रूपमा लिइने घटना यही वर्ष भयो। म्यानमारमा सेनाले सत्ता हातमा लिएकोदेखि अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेको राजनीतिक घटना पनि भए। त्यसो त अत्यास लाग्दा घटना मात्र भएनन्, अन्तरिक्ष पर्यटन सुरु लगायत उत्साह जगाउने विकास पनि यसै वर्ष भए। सन् 2021 को सुरुवातमा अमेरिकामा जो बाइडन राष्ट्रपति निर्वाचित भए। बाइडन निर्वाचित भएको घोषणा हुनु केही घण्टा अघि तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकले क्यापिटल हिलमा आक्रमण गरे। 5 जनाको मृत्यु भयो, जुन घटना अमेरिकी इतिहासकै कालो दिनका रूपमा रह्यो। बाइडेनको शपथ ग्रहण समारोहमा ट्रम्पको अनुपस्थितिलाई अमेरिकीहरूले मात्र होइन, विश्वले नै स्वाभाविक ठानेन। फेब्रुअरी 1 मा म्यानमारमा सेनाले कु गरी सत्ता हातमा लियो। आङ सान सुकी लगायत नेतालाई सेनाले नियन्त्रणमा लिएपछि प्रदर्शन चर्कियो, जुन अहिले पनि जारी छ। प्रदर्शनमा 1000 भन्दा बढी नागरिकले ज्यान गुमाए। मे महिनामा इजरायल र प्यालेस्टाइन बीच युद्धकै स्थिति बन्यो। इजरायलले प्यालेस्टाइनको गाजा पट्टीमा लगातार 11 दिनसम्म हवाई आक्रमण जारी राख्यो। 240 जनाको मृत्यु भयो। आक्रमणमा अल जजिरा टिभी र समाचार संस्था एपीको 14 तले भवन मिनेट भरमै ढले। घटनाको सर्वत्र विरोध भयो। 5 महिनासम्म एकपछि अर्का अत्यास लाग्दा घटना झेलेको विश्वले जुलाईमा अनौठो अनुभूति गर्यो। अन्तरिक्ष पर्यटन सुरु भयो। रसियाले पहिलो पटक अन्तरिक्षमा चलचित्रको छायाङ्कन गर्यो। एलेन मस्कको स्पेस एक्स मार्फत अब जो कोही पनि अन्तरिक्ष घुम्न जान पाउनेछन्, तर शुल्क भने तिर्नुपर्छ। यो वर्ष 2वटा निजी अन्तरिक्ष भ्रमण भयो। Sitting behind, but there it's almost like a family photo shots of the Taliban fighters out of the US embassy. अगस्त 15 मा दक्षिण एसियाली देश अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गर्यो। सन् 2001 देखि रहेका नेटो र अमेरिकी सेना फिर्ता भए लगत्तै तालिबानले सत्ता हातमा लिएको हो। राष्ट्रपति अशरफ गनी देश छोडेर भागे। अफगानिस्तान छोड्नका लागि विमानस्थलमा भागदौड नै चल्यो। दुई दशकपछि तालिबान सत्तामा फर्किएको 4 महिनामा नै अफगानिस्तानमा भोकमरी चुलियो। दात्री संस्थाले सहयोग रोकेको असर 50% भन्दा बढीले दुई छाक खान नपाउने स्थिति निम्तियो। अहिलेकै अवस्था कायम रहे अबको 6 महिनामा भोकमरीको चपेटामा पर्नेको संख्या 97% पुग्ने संयुक्त राष्ट्रसङ्घले यसअघि नै बताइसकेको छ। अक्टोबर मध्यमा अफ्रिकी राष्ट्र सुडानमा सेनाले कु गरी सत्ता आफ्नो हातमा लियो। दर्जन भन्दा बढी नेता पक्राउ परे। संसद विघटन भयो। त्यसको विरोधमा सुरु भएको प्रदर्शन हिंसात्मक बनेपछि सेनाले संक्रमणकाल लगायो। वर्षको अन्त्य अर्थात् डिसेम्बर महिनामा जर्मनीमा राजनीतिक नेतृत्व परिवर्तन भयो। 16 वर्षदेखि चान्सलर रहेकी एङ्गेला मर्केलको ठाउँमा आलोफ स्कोल्ज आए।
यिनै घटनाक्रमका बाद सन् 2021 अन्त्य भएको छ। आज इस्वी सम्वतको वर्ष 2021 को अन्तिम दिन अर्थात् नयाँ वर्षको पूर्व सन्ध्या। कोरोनाको नयाँ प्रजाति ओमिक्रोनको त्रासका बीच विश्वभर नयाँ वर्षको उल्लास पनि उत्तिकै छ। नेपालमा पनि नयाँ वर्षको पूर्व सन्ध्यामा मुख्य सहरहरू रङ्गिएका छन्। खास गरी पर्यटकीय नगरीहरूमा नयाँ वर्षको झिलिमिली र चहल पहल छ। यसबारे जानकारी लिन्छौँ विभिन्न स्थानबाट। काठमाडौँको ठमेलबाट ग्यालेक्सी संवाददाता विष्णु बसौला र त्यसै गरी पोखरा जो पर्यटक नगरी हो त्यहाँबाट हाम्रा ब्युरो प्रमुख उत्तम पौडेल जोडिनुहुनेछ। सुरुवात गर्छु म ठमेलबाटै। विष्णुजी, ठमेल कस्तो देख्नुभयो यहाँले? स्मृतिजी, आज सन् 2021 को अन्तिम दिन अङ्ग्रेजी नयाँ वर्ष 2022 अबको केही समयपछि सुरु हुँदैछ। 2022लाई स्वागत गर्नको लागि पर्यटकीय क्षेत्रहरू तम तयार भइरहेका छन्। विभिन्न ठाउँबाट आन्तरिक तथा बाह्य पर्यटकहरू पर्यटकीय स्थलहरू पुग्ने क्रम चलिरहेको छ। हामी यति बेला काठमाडौँको ठमेलमा छौँ। यहाँ आन्तरिक पर्यटकको निकै ठुलो घुइँचो देख्न सकिन्छ। विदेशी पर्यटकको सङ्ख्या ज्यादै नै नगन्य देखिएको छ। कोरोना सङ्क्रमण बढ्दै गएपछि विभिन्न देशहरू पछिल्लो समय आंशिक निषेधाज्ञादेखि लिएर विभिन्न सावधानीका उपाय अवलम्बन गरिरहेका छन्। नेपालमा पछिल्लो समय सङ्ख्यात्मक हिसाबमा सङ्क्रमणको दर बढेको तथ्याङ्क त सरकारले सार्वजनिक गरेको छैन, तर त्रास कायमै रहेको भनेर बताइएको छ। र नेपालमा काठमाडौँको यो ठमेल क्षेत्रमा विभिन्न ठाउँबाट काठमाडौँ आसपासका र काठमाडौँ आइपुगेका विभिन्न आन्तरिक पर्यटकहरूको यति बेला घुइँचो लागेको छ र पर्यटकहरू यति बेला काठमाडौँका विभिन्न ठाउँबाट यस ठाउँमा आइसकेपछि यहाँ अहिले सहभागी हुनेको सङ्ख्या बढ्दो क्रममा छ र उहाँहरूको यो रौनक पर्यटकहरू जम्मा भएपछि ठमेल क्षेत्रको रौनक थप बढ्दै गएको छ र यहाँ युवा युवतीहरूको सङ्ख्या विशेष त देख्न सकिन्छ। हुन्छ विष्णुजी, फेरि जोडिन्छौँ, थप जानकारी पुनः लिन्छौँ। यतिखेर पोखरालाई पनि जोड्छौँ हामी, जो पर्यटक नगरी भनेर चिनिन्छ। पोखराबाट ब्युरो प्रमुख उत्तम पौडेल हुनुहुन्छ। उत्तमजी, पोखरामा चाहिँ कस्तो छ त्यहाँ आज अङ्ग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा? पर्यटकहरू के कति छन्? काठमाडौँमा त त्यति विदेशी पर्यटक छैनन्, त्यहाँ कति छन्? पर्यटनको राजधानी भनेर चिनिने ठाउँ हो। विशेष गरेर पछिल्लो समय कोभिडको यो सङ्क्रमण पछाडिको पहिलो नयाँ वर्षको रूपमा यो वर्षलाई लिन सकिन्छ 2022लाई। र यति बेला हेर्ने हो भने पोखरामा पर्यटकहरूको एकदमै बाक्लो उपस्थिति रहेको छ। आन्तरिक पर्यटन त्यसै गरी बाह्य पर्यटनको केन्द्रबिन्दु रहेको पोखरा अहिले यति बेला एकदमै उल्लासमय वातावरणमा रहिरहेको छ। 2022लाई वेलकम गर्नको लागि अथवा स्वागत गर्नको लागि यति बेला आन्तरिक तथा बाह्य पर्यटकहरू यति बेला एकदमै ठुलो भिडभाड यति बेला हामीले देख्न सक्छौँ। भने आज ईदको दिन पनि रहेको छ 2021 को, र यति बेला धेरै पर्यटकहरू विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट पोखरा आइरहनु भएको छ र उहाँहरू चाहिँ यति बेला पोखराको लेक साइडमा एकदमै हर्षोल्लासका साथ न्यू इयरलाई चाहिँ वेलकम गर्नको लागि आतुर भइरहेको हामीले देखिरहेका छौँ। भने हामीले तपाईँहरूलाई पनि देखाइरहेका छौँ। यति बेला पोखराको लेक साइडमा छौँ यति बेला हामी, र विभिन्न जिल्ला विभिन्न ठाउँबाट आएका पर्यटकहरूको बाक्लो उपस्थिति हामीले यति बेला यहाँ देख्न सक्छौँ। एकदमै त्यो माहौल हामी पनि देखिरहेका छौँ। दिनभर सडक महोत्सव, विभिन्न औपचारिक अनौपचारिक कार्यक्रम, यो भिडभाडले चाहिँ त्यहाँका स्थानीय व्यवसायीहरू कतिको उत्साहित देखिएका छन् उत्तमजी? पोखराका यति बेला 2 वर्षदेखि थलिएको पोखराको पर्यटन व्यवसाय यति बेला केही उकासिने हो कि भन्ने सम्पूर्ण व्यवसायीहरूले चाहिँ आकलन गरिरहेका छन् र उनीहरू उत्साहित पनि भएका छन्। विशेष गरेर हामी दिउँसो पनि केही पर्यटन व्यवसायीहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूले चाहिँ अब यो 2 वर्ष कोरोनाको कारणले गर्दा थलिएको पोखराको पर्यटन व्यवसाय अब उजागर हुने अथवा चाहिँ त यसलाई रिभाइभ गर्नको लागि यो नयाँ वर्षले केही थप ऊर्जा दिने भनेर उहाँहरूले हामीलाई जानकारी गराइरहनु भएको छ। भने त्यसै गरी आजको मितिमा अथवा आजको दिनमा हेर्ने हो भने पोखराका होटलहरूको 100%
अकुपेन्सी भएको हामीले पाइरहेका छौँ। उहाँहरूले हामीलाई जानकारी गराइरहनु भएको छ। पोखराका हरेक होटलहरू यति बेला चाहिँ त भरिभराउ रहेका छन् भने पोखराका सडकहरू एकदमै भिडभाडमय बनिरहेका छन्। विशेष गरेर पोखराको लेक साइड जुन चाहिँ एकदम पर्यटकीय स्थलका रूपमा चाहिँ त परिचित छ, यो ठाउँ पनि यति बेला एकदमै भिडभाडमय बनेको छ। दशौँ हजारको सङ्ख्यामा रहेका पर्यटकहरू, जुन आन्तरिक तथा बाह्य पर्यटकहरू हामीले देखाइरहेका छौँ। यी पर्यटकहरूले आफ्नो तरिकाले नयाँ वर्षलाई मनाउनको लागि भनेर आइरहनु भएको छ र सडकमै खाउँ सडकमै रमाउँ भनेर पोखरामा हुने जुन स्ट्रिट फेस्टिभल रहेको छ, यो 23औं महोत्सव पनि रहेको छ। यो महोत्सवलाई पनि उहाँहरूले एकदमै रमाइलो तरिकाले मनाइरहनु भएको छ र यो जाडोलाई चाहिँ एकदम गरम बनाउनको लागि, माहौललाई अलिकति तताउनको लागि भनेर पोखराका अथवा नेपाल अधिराज्यभरिकै विभिन्न स्थानबाट पर्यटकहरू यहाँ आइरहनु भएको छ भने त्यसै गरी विदेशी पर्यटकहरूको हेर्ने हो भने भारतका धेरै पर्यटकहरू हामी देख्न सक्छौँ। तेस्रो मुलुकका पर्यटकहरू भने चाहिँ यति बेला एकदमै कम रहेको हामीले पाएका छौँ भने भारत, बङ्गलादेश र श्रीलङ्का देखियो। उत्तमजी, विदेशी पर्यटकहरू यसपटक कम नै देखियो, आन्तरिक पर्यटकहरूको चाहिँ भिडभाड बढी देखिएको छ। पूर्व सन्ध्यामा जानुभन्दा ठ्याक्कै 1-2 दिन अगाडि मात्र विश्व स्वास्थ्य सङ्गठनले अब डेल्टा र ओमिक्रोन मिसिएर सुनामी आउन सक्छ भनेर चेतावनी दिएको छ। यो समाचार चाहिँ त्यहाँ यो भिडभाडमा आउँदै गरेका पर्यटकहरूले कतिको ग्रहण गरेका छन्, स्वास्थ्यका मापदण्ड कतिको अपनाएको देखिएको छ उत्तमजी? अहिले यो जुन हिसाबले 23औं सडक महोत्सव भनेर जुन आयोजना गरिएको छ, आयोजकले पनि यति बेला चाहिँ त खोपको त्यसै गरी स्वास्थ्यका मापदण्डहरू, सेनिटाइजर र त्यसै गरी मास्कको अनिवार्य रूपमा चाहिँ त प्रयोग गर्नुपर्छ भन्ने जानकारी गराइरहनु भएको छ भने त्यसै गरी पर्यटकहरू जो हुनुहुन्छ उहाँहरू आफैमा मास्क तथा सेनिटाइजरको प्रयोग गरेर विभिन्न ठाउँबाट आउनुभएका पर्यटकहरू यति बेला चाहिँ त ओमिक्रोन र त्यसै गरी डेल्टाको जुन हिसाबले सङ्क्रमण उच्च रहने भन्ने जोखिम रहेको छ त्यसलाई मध्यनजर गरेर उहाँहरूले चाहिँ त स्वास्थ्यका मापदण्डहरू पूर्ण गरेको हामीले पाएका छौँ। यदाकदा केही छिटपुट घटनाहरू भइहाल्यो भने पनि एन्टिजेनको माध्यमबाट यहाँ चाहिँ त चेक जाँच गर्ने र त्यस्ता खाले घटनाहरू हुन नदिनको लागि अथवा फैलिन नदिनको लागि यहाँलाई सोध्नै पर्ने प्रश्न पनि छ। अब 2 वर्षदेखि थलिएको यो पर्यटन व्यवसायमा यतिखेर चाहिँ यो बिस्तारै बढ्दै गरेको पर्यटनले अलिकति आशा त दिएको छ। त्यसमाथि गृहमन्त्री खाँडले पनि अब यो 24 घण्टा केही होटेलहरूलाई चाहिँ 24 घण्टा खोल्न दिने भन्ने जस्ता कुराहरू पनि उठिरहेको छ। यो विषयमा चाहिँ आज यहाँले दिनभर पर्यटन व्यवसायीहरूसँग कुरा पनि गर्नुभयो, उहाँहरूको धारणा के छ? एकदमै छोटकरीमा उत्तमजी। हिजो मात्रै पर्यटन गृहमन्त्री बालकृष्ण खाँडले यो कार्यक्रमलाई उद्घाटन पनि गर्नुभएको थियो र त्यसै गरी उहाँले उद्घाटन समारोहमै भन्नुभएको थियो कि पोखरालाई 24 घण्टा खोल्नुपर्छ भनेर। हामीले आज मात्रै पनि विभिन्न पर्यटन व्यवसायीहरूसँग कुराकानी गऱ्यौँ। पर्यटन व्यवसायीहरूले पनि यो एकदमै सकारात्मक पक्ष भएको र त्यसै गरी जिल्ला प्रशासन कार्यालय कास्की र त्यसै गरी जिल्ला प्रहरी कार्यालय कास्कीले पनि अब 24 घण्टा खोल्नका लागि सम्पूर्ण प्रपञ्चहरू मिलाएर अथवा सम्पूर्ण वातावरणहरू तयार गरेर पोखरालाई 24 घण्टा खोल्नुपर्छ भन्ने हिसाबले पोखराबाट हाम्रा ब्युरो प्रमुख उत्तम पौडेल जोडिनु भएको थियो। ठमेलमा ग्यालेक्सी संवाददाता विष्णु बसोला पनि हुनुहुन्छ। विष्णुजी, जस्तो पोखरामा त एकदमै तातिएको छ माहौल, त्यहाँ चाहिँ कस्तो छ? स्वास्थ्यका मापदण्डहरू कतिको अपनाइएका छन्? के छ? सुरक्षाको लागि सुरक्षाकर्मी कति खटाइएको छ? हजुर, आन्तरिक पर्यटकको ज्यादै घुइँचो बढ्दै गएको छ। केही समय अगाडि केही मात्रामा केही सङ्ख्यामा मात्रै उपस्थिति थियो भने अहिले नयाँ वर्ष स्वागत गर्नको लागि तम तयार ठमेलमा 12 बज्नको लागि समय घट्दै जाँदा पर्यटकको सङ्ख्या बढ्दै गइरहेको स्थिति छ। सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। बजार पसलहरू सबै खुलेका छन्। विभिन्न बारहरूमा, लाउन्जहरूमा प्रवेश गर्नको लागि लामबद्ध भएर आन्तरिक पर्यटकहरू बसिरहेको स्थिति छ। निकै हर्षोल्लासपूर्वक तरिकाले ठमेल क्षेत्रमा खुसियाली मनाइएको स्थिति छ र पछिल्लो केही वर्ष कोरोना सङ्क्रमणले गर्दा 2 वर्षसम्म मनाउन नपाएको नयाँ वर्ष यसपालि विशेष हर्षोल्लासपूर्वक मनाउनको लागि स्वास्थ्य सुरक्षाका मापदण्ड
उनी थिए हाम्रा ग्यालेक्सी संवाददाता विष्णु बस्यौला, त्यसै गरी पोखराबाट हाम्रा ब्युरो प्रमुख उत्तम पौडेल। दुवैसँग हामीले नयाँ वर्षको यो पूर्व सन्ध्यामा मौलाउँदै गरेको पर्यटन व्यवसाय र सँगसँगै आन्तरिक र बाह्य पर्यटकहरू नयाँ वर्षको पूर्व सन्ध्यामा यो उल्लास मनाइरहँदाखेरि त्यसलाई सुरक्षाको दृष्टिकोणले कतिको लिएको छ, सुरक्षा व्यवस्था समग्रमा रहेर कुराकानी जोड्यौँ। ओमिक्रोनको त्रासले विश्वलाई फेरि झस्काइरहेको छ। खुलेर उल्लास मनाउने अवस्था बनिसकेको छैन। अब खाने चक्कीले समेत कोरोनाबाट हुन सक्ने क्षतिबाट जोगिन सकिने आशाको झिनो किरण देखाएको छ। वर्ष 2022मा यही सफलता मिलोस् भन्ने कामना गरौँ। अब केही न्युज संक्षेपमा। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले चुनाव पार्टीको उद्देश्य नभएको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले आज राष्ट्रिय जागरण परिषदसँगको एकता घोषणा कार्यक्रममा जनताका समस्या समाधान पार्टीको लक्ष्य भएको बताए। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ लक्षित गर्दै कसैले चुनावबाट हैसियत देखाइदिने भने पनि आफ्नो पार्टीको ध्यान चुनावमा नरहेको बताए। नेकपा एकीकृत समाजवादीले आज एकता गरेको राष्ट्रिय जागरण परिषदका अध्यक्ष साध्य बहादुर भण्डारी हुन्। उसले पुस 13 गते नेकपा जनवादीसँग एकता गरेको थियो। संसदको विकास समितिले दार्चुला टिङ्कर सडक निर्माण कार्यलाई तीव्रता दिन निर्देशन दिएको छ। समितिले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव र विभिन्न मन्त्रालयका सचिवलाई बोलाएर छलफल गरी उक्त सडकका लागि आवश्यक बजेट छुट्याउन पनि भनेको छ। समितिले सडकको ट्र्याक खोल्ने क्रममा ब्लास्टिङ गर्दा भारतीय पक्षबाट अवरोध हुँदै आएकाले यो समस्या समाधानका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको छ। समितिले सडक निर्माणको स्थितिबारे स्थलगत अध्ययन गरेको थियो। त्यस क्रममा निर्माणको जिम्मेवारी पाएको नेपाली सेनाले ब्लास्टका क्रममा ढुङ्गा भारतपट्टि जाँदा उताका सुरक्षाकर्मीले आपत्ति जनाउने गरेकाले काम प्रभावित हुने गरेको बताएका थिए। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग जोडेर आफ्नो देशमाथि प्रतिबन्ध लगाए अमेरिकासँगको सम्बन्ध तोड्ने चेतावनी दिएका छन्। रुसी राष्ट्रपति पुटिनले अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको टेलिफोन वार्तामा रुसमाथि प्रतिबन्ध लगाइए त्यो ठूलो गल्ती हुने बताएका छन्। बाइडेनले भने अमेरिका र उसका सहयोगीहरूले युक्रेनमाथि हुने कुनै पनि हस्तक्षेपलाई निर्णायक जवाफ दिएका छन्। उनले पुटिनलाई कूटनीतिक रूपमा समाधान खोज्न समेत भनेका छन्। युक्रेनका अधिकारीहरूले रुससँगको पूर्वी सीमा नजिक रुसले 1 लाखभन्दा धेरै सैनिक तैनात गरेको जनाएका छन्। एनआरटीले शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्ड्स क्लबलाई 3-2 गोल अन्तरले हराएको छ। दशरथ रङ्गशालामा आज भएको खेलको 5औं मिनेटमा स्टेफन बिनोङको गोलमा एनआरटीले अग्रता लिएको थियो। उसले नवीन गुरुङको पासमा गोल गरेका हुन्। 20औं मिनेटमा एनआरटीले अग्रता दोब्बर बनायो। नवीनकै पासमा मेसोकेले 1 वर्सेस 1 मा गोल गरेपछि एनआरटीले पहिलो हाफमा 2-0 को अग्रता लियो। 80औं मिनेटमा फ्रेन्ड्सका जम्मोलले गोल अन्तर कम गरे। उनले सकल रेग्मीले दिएको पासमा हेड मार्फत गोल गरेका हुन्। इन्जुरी समयमा एनआरटीका मेसोकेले व्यक्तिगत दोस्रो गोल गरे। त्यसको 2 मिनेट नबित्दै नाथालिन जुडे गर्सियाले गोल गरे पनि फ्रान्सको हार टार्न सकेनन्। दोस्रो जितपछि एनआरटी 10 अङ्क सहित तालिकाको 5औं स्थानमा उक्लिएको छ। फ्रान्स 3 अङ्क सहित रेलिगेसन जोनमा छ। काठमाडौँमा जारी माओवादी महाधिवेशनमा दस्तावेजमाथिको छलफल सकिएको छ। अध्यक्ष पुष्पकमल दाहालले कार्यकर्तालाई केही रोचक जवाफ र प्रतिबद्धता सुनाएका छन्। यो सन्दर्भ नवराज पाण्डेबाट। नेकपा माओवादी केन्द्रको काठमाडौँमा जारी 8औं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदन सुझावसहित पारित भएको छ। प्रतिनिधिहरूले उठाएको प्रश्नको जवाफ दिँदै दाहालले प्राप्त सुझावलाई समेटेर प्रतिवेदन समृद्ध बनाउने वचन पनि दिएका छन्। त्यस्तै उनले प्रतिनिधिहरूको सुझावलाई ध्यानमा राखेर आफू झुपडीमा डेरा सर्न लागेको सम्म भन्न भ्याएका छन्। प्रतिनिधिका प्रश्नमा दाहालको जवाफ, धर्मशास्त्र होइन, यो राजनीतिक प्रतिवेदन क्रान्तिको पूर्ण कार्यक्रम होइन, धर्मशास्त्र पनि होइन, बहसको थालनी हो। हामी जादुगर होइनौँ, कम्युनिस्ट हौँ र विज्ञानको नियमअनुसार अघि बढ्छौँ। शत्रु नतोकौँ। हामीले कसलाई के भन्ने कुरा विचारणीय छ। जाने जति कुरा ठोसेर क्रान्तिकारी दस्तावेज बनाउने अवस्था छैन। नजानेर नमिलेर नलेखेको होइन। चीनलाई नचिड्याउँ। अहिले चीनलाई जिस्क्याएर फाइदा छ र? हामी जुन खाली सङ्घर्ष र भूराजनीतिक जटिलतामा छौँ
हामीले जान्ने भएर चिनिया समाजवादबारे किन टिप्पणी गर्नु? एमसिसी बढी नबुझौँ। एमसिसी बारे प्रतिवेदनमा जे छ त्यही रूपमा बुझौँ, त्योभन्दा बढी नबुझौँ। नक्सा छुटेछ। चुचे नक्साबारे बोल्न छुटेछ। दस्तावेजमा त्यो समेटिनेछ। छाड्नेलाई छाडिदेऊ। हामीबाट गएका साथीहरूलाई टिप्न मन छैन। साथीहरू गए भनौँ, तर नाम नलियौँ। फलानु प्रवृत्ति पनि नभनौँ। अलि परिपक्व भयौँ नि अब। मुद्दा पुरानै। निर्वाचन प्रणाली र शासकीय स्वरूपबारे बोलिनेछ। संविधान सभामा राखिएको फरक मत नै यस दस्तावेजमा जस्ताको तस्तै राखिनेछ। भोलि आन्दोलनमा त्यही दस्तावेज उठाइनेछ। लक्ष्य चुनाव। हामी भूमिगत हुँदै छैनौँ। हामी त चुनावतिर पो जाँदैछौँ। अहिले नै धरती छाडेर हुँदैन। चुनाव लगत्तै विशेष महाधिवेशनतिर जान्छौँ। डेरा सर्छो। मैले हिजो परिवारसँग सल्लाह गरेँ। अब यो घर पनि छाड्ने हो, गाउँतिर जाने हो। म 1 महिना रोल्पा गएर बसेँ भने के होला? यस्तो पो काने खुसी गरिराखेका छौँ भित्रभित्रै। अहिले तपाईँहरूका बीचमा राखेँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आज सञ्चारकर्मीमाझ हँसिलो मुद्रामा पेश भए। कारण उनले पेश गरेको राजनीतिक दस्तावेज सर्वसम्मतिले पारित भयो। प्रतिवेदनमाथि 25वटा समूहमा छलफल भएको थियो। छलफलका क्रममा उनको गुणगान मात्र गाइएन, कार्यशैली र जीवनशैलीलाई लिएर विरोध पनि भयो। केही नेताले फरक मत समेत पेश गरे। फरक मतका बीच दस्तावेज सर्वसम्मतिले पारित भएपछि दाहालले महाधिवेशनबाट भोलि केन्द्रीय समिति निर्वाचित हुने र पार्टीलाई रूपान्तरणका लागि चुनावपछि विशेष महाधिवेशन गर्ने बताएका छन्। अब हाम्रो यो अहिलेको 8औं राष्ट्रिय महाधिवेशन मैले हिजो भनेको थिएँ बडो सभ्य भव्य रूपमा अगाडि बढिरहेको छ। आज प्रतिवेदन जोडदार ढङ्गले पारित भयो। भोलि विधान पारित हुन्छ। केन्द्रीय समिति पनि भोलि नै निर्वाचित हुन्छ। अब फरक मत समेटियो। एउटा फरक मतलाई सम्मान गर्ने भनियो, अरू सबै समेटियो। विशेष महाधिवेशन भनेको सङ्गठनको रूपान्तरण गर्नलाई र विचारलाई पनि अझ विकसित गर्नको लागि हामीले चुनावपछि एउटा अधिवेशन त गर्नुपर्छ। यो नै टुङ्ग्यो, यो अब सबै पूर्ण भयो भन्ने हाम्रो भनाइ छैन। एउटा ठुलो ऐतिहासिक सुरुवात वैचारिक विकासको यहाँबाट भयो। अब चुनावपछि हामी विशेष अधिवेशन गरेर अझ त्यसलाई विकसित गर्छौँ। तपाईँ डेरा सर्ने कुरो छ? तपाईँ डेरा सर्ने कुरो? हो। मोरङको विराटनगर स्थित नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसका विद्यार्थीलाई पठन पाठनबाट वञ्चित गरेको छ। बुधबार निकालिएका विद्यार्थीलाई कलेजले शुक्रबारसम्म पनि कक्षामा प्रवेश गर्न दिएको छैन। एमबीबीएस भर्ना भएका विद्यार्थीले अतिरिक्त शुल्कको विरोध गरेपछि चिकित्सा शिक्षा आयोगले तोकेभन्दा अतिरिक्त शुल्क नलिन र पुस 11 गतेदेखि पठन पाठन सञ्चालन गर्न जिल्ला प्रशासन कार्यालय मोरङले नोबेललाई निर्देशन दिएको थियो। तर निर्देशन विपरीत 2 दिन कक्षा सञ्चालन गरेको नोबेलले तेस्रो दिन प्रिन्सिपल रामहरि घिमिरेको निर्देशनमा अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीलाई कक्षा कोठाबाट निकाल्यो। शुक्रबार कलेज जान खोज्दा प्रशासनले सुरक्षा गार्ड र बाहिरी मानिस परिचालन गरेर रोक लगाएको विद्यार्थीको गुनासो छ। जजले अतिरिक्त शुल्क बुझाएको छैनौँ। लगभग 60-70 जना जतिलाई चाहिँ भित्रै राखेर प्रशासनले लु अब तपाईँहरूलाई हामी पढाउन सक्दैनौँ, अतिरिक्त शुल्क बुझाउनु भएको रहेनछ, आइडेन्टिटी कार्ड बिना तपाईँहरूलाई क्लासमा छिर्न हामी दिन सक्दैनौँ, तपाईँहरू सकेसम्म चाँडो सबै शुल्कहरू बुझाउनु अनि मात्रै पढाइ राम्ररी सुचारू हुन्छ, नभए तपाईँहरू भोलिदेखि कलेज पनि नआउनु, हामी पढाउन सक्दैनौँ भनेर हामीलाई आज क्लासबाट निकालिएको छ। प्रिन्सिपल सरले चाहिँ आएर तपाईँहरू जसले हामीले मागेको एक्स्ट्रा फी तिर्नु भएको छैन उहाँहरू चाहिँ क्लासमा नबस्दिनुहोस्, नआउनुहोस्, हामी तपाईँहरूलाई पढाउँदैनौँ, निस्किनुहोस्, भोलिदेखि पनि नआउनु भनेर भन्नुभयो अनि हामीलाई चाहिँ बाहिर पठाइदिनु भयो। चिकित्सा शिक्षा आयोगले एमबीबीएस अध्ययनका लागि 44,36,000 रुपियाँ शुल्क निर्धारण गरेको छ। त्यसमध्ये अभिभावकले पहिलो वर्षको 14,85,000 रुपियाँ बुझाइसकेका छन्। कलेजले आयोगले तोकेभन्दा 4,82,000 रुपियाँ बढी रकम असुल्न खोजेको छ। कलेजले केयु रजिस्ट्रेसन बापत 22,500, केयु एफिलिएसन बापत 98,500, परीक्षा शुल्क बापत 9,000, इन्टर्नसिप शुल्क 2,40,000 र होस्टेल शुल्क 12,000 को दरले अतिरिक्त मागेको छ।
हामीले 14 लाख जति चाहिँ हामीले बुझाइसकेका छौँ, तर कलेजले चाहिँ अब होस्टल अप्सनलमा कम्पलसरी नै भनिरहेछ, जबकि एमइसीले चाहिँ माथिबाट होस्टललाई चाहिँ अप्सनल भनेर नोटिस पनि निकालिसक्यो र कलेजले केयु एफिलिएसन फीको नाममा पनि फी लिइरहेछ होइन। त्यो चाहिँ माथि केयुबाट पनि त्यो फी चाहिँ अप्सनलै हो के अरे त्यो फी चाहिँ अतिरिक्त हो भनेर भनिरहेछ। त्यही भएर हामीले चाहिँ अतिरिक्त शुल्कहरू बुझाएपछि मात्र कलेज जान पाउँछौँ भनेर कलेजले भनिरहेछ। देशभरका अन्य मेडिकल कलेजमा मङ्सिर 19 गतेबाटै कक्षा सञ्चालन भए पनि शुल्क विवादका कारण नोबेलमा अझै शैक्षिक कार्यक्रम सुरु भएको छैन। चिकित्सा शिक्षा आयोग, मेडिकल काउन्सिल र जिल्ला प्रशासनले समेत अतिरिक्त शुल्क माग गर्ने कलेजलाई कानुनी दायरामा ल्याउन सकेको छैन। जिल्ला प्रशासन कार्यालय मोरङले भने कलेजले अतिरिक्त शुल्क लिएको बिल सहित उजुरी लिएर आएमा सञ्चालकलाई ठगी मुद्दामा कारबाही गर्ने बताउँछ। चिकित्सा सेवा आयोगले तोकेभन्दा बढी शुल्क उहाँहरूले लिन पाउनुहुन्न। त्यो चाहिँ जुन ती अहिले हामीले कुरा गरेका 3टा शीर्षक छन्, त्यो चिकित्सा शिक्षा आयोगले तोकेभन्दा अतिरिक्त उहाँहरूले लिन खोजेको, त्यो यदि उहाँहरूले लिनुभयो भने उहाँहरूलाई हामी कानुन बमोजिम कारबाही गर्छौँ। कलेजमा भर्ना भएका 96 विद्यार्थीमध्ये 9 जना भारतीय, 10 जना छात्रवृत्तिका र 5 जना अतिरिक्त शुल्क बुझाएका विद्यार्थीलाई भने छुट्टै कक्षा कोठामा राखेर पढाउन थालिएको छ। अतिरिक्त शुल्क बुझाउन नचाहने 72 विद्यार्थीले पढ्न पाएका छैनन्। ग्यालेक्सी फोकेका लागि क्यामेरामा पारसमणि चौधरीका साथमा मोरङबाट राजु पौडेलको रिपोर्ट। त्रिभुवन आर्मी अघिल्लो साता एएफसी कप खेल्ने होडबाट बाहिरिएको थियो। एएफसी कपको उसको होडमा 3 स्टार बाधक बनेको थियो। आज 7औं चरणको खेलपछि उसका लागि लिगको उपाधि यात्रा पनि कठिन बन्न पुगेको छ। हुन त आर्मीले 2011 मा लिग सुरु भएपछि नै सैनिक 11 को रूपमा खेल्न थालेको। सैनिक 11 ले 2014 मा लिगको उपाधि जितेको थियो, तर सैनिक 11 कस्तो खालको क्लब थियो भन्ने प्रमाण छैन। आर्मीले शहीद स्मारक ए डिभिजन लिग आधिकारिक रूपमा 2061 सालबाट खेल्न थाल्यो। त्यसयता लिगमा आर्मीलाई सधैँ उपाधि दावेदारका रूपमा लिने गरिएको छ, तर 2061 पछि उसले उपाधि जित्न भने सकेको छैन। 2066-67, 2069 र 2076 को लिगमा दोस्रो हुनु नै आर्मीको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन हो। 2076 मा लिगको अन्तिम खेलमा मछिन्द्रसँग 1-0 ले पराजित भएपछि आर्मी उपाधिबाट वञ्चित भएको थियो। यो पटक पनि आर्मीको उपाधि यात्रा कठिन बनेको छ। रेलिगेसनबाट जोगिन सङ्घर्ष गरिरहेको एफिएफसँग शुक्रबार 1-1 को बराबरीपछि आर्मीको उपाधि दौड निकै नै चुनौतीपूर्ण बनेको हो। जारी लिगमा अपराजित रहे पनि आर्मीले 7 खेलमा मात्र 2 जित हात पारेको छ। ऊ लिग लिडर मछिन्द्रभन्दा 3 अङ्कले पछि छ। मछिन्द्रले 1 खेल कम खेलेको छ। 7औं चरणको खेल मछिन्द्रले जिते आर्मी 6 अङ्कले पछि पर्नेछ। त्यसैले आर्मीको उपाधि होड निकै नै कमजोर बन्न पुगेको छ। लिगको उपाधि जित्नेले औसतमा कम्तीमा 10 खेल जितेको विगतको तथ्याङ्क छ। प्रशिक्षक नवीन न्युपानेले पनि आर्मीको उपाधि होड कठिन भएको स्वीकार गरे। टाइटल होप चाहिँ अब धेरै नै गाह्रो छ होइन, किन भन्दाखेरि ड्र नै हाम्रो 5वटा ड्र भइसक्यो होइन। त्यसले गर्दाखेरि हामीले धेरै पोइन्ट चाहिँ ड्रमै लस गरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि पनि अब मेन चाहिँ अब टाइटल रेस भन्दा नि टप 4 मा चाहिँ लड्न पर्ने स्थिति चाहिँ अहिले सिनारियो चाहिँ त्यस्तो क्रिएट देखिरहेछ होइन। आर्मीको गणितीय सम्भावना बाँकी नभएको होइन। च्याम्पियन बन्न गणितीय सम्भावनालाई जीवित राख्न आफ्नो बाँकी खेलमा आर्मीले चमत्कारी जित निकालेर मात्र पुग्दैन, अरू टिमको नतिजामा पनि भर पर्नुपर्नेछ। तर आर्मीले जारी लिगमा च्याम्पियन बन्ने खालको प्रदर्शन भने गरेको छैन। लिगको पूर्व सन्ध्यमा प्रमुख स्ट्राइकर नवयुग श्रेष्ठ घाइते हुनु पनि आर्मीका लागि दशा बन्यो। सुमन अरियाल र कप्तान भरत खवासले पनि चोटका कारण केही खेल गुमाए। राष्ट्रिय टिमका सदस्य समेत रहेका गोलरक्षक विकेश कुतुले पनि 100% प्रदर्शन दिन सकेका छैनन्। आर्मीमा स्कोरिङको उस्तै समस्या छ। फ्रन्ट लाइनमा चाहिँ जुन एट्याकिङ थर्डमा चाहिँ हामीले प्लेयरको एबिलिटी अनुसारले चाहिँ अब प्रिन्सको सुटिङ त्यतिकै राम्रो छ। अब हाम्रो सेट पिसेसहरूमा चाहिँ फ्री किकहरू हान्ने त्यतिकै राम्रो प्लेयरहरू छ, तर त्यो चाहिँ इम्प्लिमेन्ट चाहिँ हामीले गर्न सकिरहेको छैन कि त्यो जोनमा चाहिँ एट्याकिङ जोनमा मेनली अब 1-2 भएर स्ट्राइकरको कम्बिनेसन प्लेहरू त्यो चाहिँ देखिरहेको छैन क्या। त्यही नै हाम्रो चाहिँ मेन प्रब्लम चाहिँ त्यहाँनिर चाहिँ हामीले देखिरहेको छौँ कि। अनि हामीले अब फोकस पनि धेरै ट्रेनिङ सेसनमा त्यसमा नै जोड गरिरहेको छ होइन, तर गेममा पनि सेम अब हरेक म्याचमा चाहिँ त्यो विकनेसहरू चाहिँ
स्टिल देखि नै रहेको छ। गत सिजन दोस्रो भएर एएफसी कप खेल्ने मौका पाएको आर्मीको अबको लक्ष्य मिडल टेबल देखिएको छ। लामो तयारी र केही स्टार खेलाडीका बावजुद प्रदर्शन लोभलाग्दो नभएकाले समर्थक निराश बन्न पुगेका छन्। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। माओवादी अध्यक्ष दाहालको दस्तावेज महाधिवेशनबाट पारित। विलासी शैलीको चर्को आलोचनापछि कार्यकर्ता सामु भने अब डेरा सर्छु। बारम्बार बाचा गरे पनि बेलायतले भूतपूर्व गोर्खा सैनिकमाथिको विभेद हटाएन। वार्ताका लागि नेपाल सरकारको उदासीनता थप आश्चर्यजनक। एमबीबीएस अध्ययनरत विद्यार्थीमाथि नोबल मेडिकल कलेजको ज्यादती। अतिरिक्त शुल्क नतिरेको भन्दै कक्षाबाटै निकालिएका 72 विद्यार्थीले अझै प्रवेश पाएनन्। वर्ष 2021 कोरोना महामारी र जलवायु परिवर्तनको दोहोरो विपदमा बित्यो। म्यानमारको सैन्य कू र अफगानिस्तानमा तालिबानी कब्जा मुख्य राजनीतिक घटना। र एपीएफसँग 1-1 बराबरीमा रोकिँदा आर्मीको उपाधि यात्रा कठिन। 7 खेलमा 10 अङ्क गुमायो। फ्रेन्ड्सलाई हराउँदै एनआरटी लिगको चौथो स्थानमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.